सबै नमस्कार। आज यस वाराणसी गाउँपालिकाको 10औं गाउँसभामा हामी छौँ। स्वस्थ र शिक्षा समृद्धिको आधार कृषि परियोजना पूर्वाधार मूल नाराका साथ यस वाराणसी गाउँपालिकाको 10औं गाउँसभामा म वाराणसी गाउँपालिका वडा नम्बर 1 को वडाध्यक्ष तथा वाराणसी गाउँपालिका प्रवक्ता कोतवालबाट आजको कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। सुझावोस् सबैजना न्यानो अभिभावक, यो दुनियाँमा हर राम्रो कामको मजाक उडाइन्छ पहिला, अनि त्यस कामको विरोध पनि गरिन्छ, अनि अन्त्यमा त्यही कुरालाई अथवा त्यही कामलाई सपोर्ट गर्छन्। यो भनाइ स्वामी विवेकानन्दजीको भनाइका साथमा आजको कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। आजको यस वाराणसी गाउँपालिकाको 10औं गाउँसभा एकदम महत्त्वपूर्ण कार्यक्रममा हामी छौँ। हामी जनप्रतिनिधिहरूको लागि मलाई लाग्छ यो अन्तिम गाउँसभा रहनेछ। पुनर्निर्वाचित भएर आए पश्चात हामी फेरि पनि यस्ता गाउँसभामा बस्न पाउनेछौँ। जिम्मेवारीको रूपमा भने त्यसैले यो महत्त्वपूर्ण कार्यक्रम आजको यस वाराणसी गाउँपालिकाको 10औं गाउँसभाको सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनुका लागि आदरणीय श्री खड्गप्रसाद रावलजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यस श्री खड्गप्रसाद रावलजीको अनुमतिले आजको यस 10औं गाउँसभा कार्यक्रम म सञ्चालन गर्न गइरहेको छु। आजको यस महत्त्वपूर्ण कार्यक्रममा आजको यस 10औं गाउँसभा कार्यक्रममा प्रमुख अतिथिको रूपमा हामीले निम्ता गरेका छौँ। आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि माननीय श्री पूर्णसिंह राजमन्त्री प्रदेश नम्बर 1 सदस्य झापा क्षेत्रमती खड्का सदस्यजीलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। यस वाराणसी गाउँपालिका उपाध्यक्ष श्री रत्न कुमारजीलाई आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। हामी वाराणसी गाउँपालिकाको महत्त्वपूर्ण 10औं गाउँसभामा छौँ र यस गाउँसभामा आसन ग्रहण गरिदिनुका लागि यस वाराणसी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकारी श्री चित्र प्रसाद गोगाईजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनुका लागि यस वाराणसी गाउँपालिकाका 2 नम्बर वडाध्यक्ष श्री यादव प्रसाद मुसेजीलाई आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा वाराणसी गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्ष श्री वीरेन्द्र प्रसाद बाबुजीलाई आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ सायद आउँदै हुनुहुन्छ। त्यसैगरी आसन ग्रहणकै क्रममा वाराणसी गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष श्री समीम मियाजीलाई आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा वडा नम्बर 5 का वडाध्यक्ष आदरणीय श्री भूपेन्द्र कटुवाजीलाई आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा यस वाराणसी गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्ष डाक्टर प्रसाद प्रकाश योगजीलाई आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गर्ने क्रममा यस वाराणसी गाउँपालिका वडा नम्बर 7 का वडाध्यक्ष आदरणीय श्री मित्रराज भट्टराईजीलाई म आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ पनि आउँदै हुनुहुन्छ। 10औं गाउँसभामा रहेका छौँ। यो महत्त्वपूर्ण कार्यक्रममा आसन ग्रहण गरिदिनुका लागि यस वाराणसी 1 देखि 7औं वडाका सम्पूर्ण जनप्रतिनिधि सदस्यहरूलाई
एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा यस बारग्रहणकै क्रममा यस वाराणसी गाउँपालिका विषयगत शाखाका सम्पूर्ण प्रमुखजीहरू र सदस्यजीहरूलाई पनि एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा यस वाराणसी गाउँपालिकाका सम्पूर्ण शाखाका प्रमुख कर्मचारी साथीहरू त्यसैगरी सम्पूर्ण कर्मचारी मित्रहरूलाई पनि एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा हाम्रो यस 10औं महत्त्वपूर्ण गाउँसभालाई यहाँबाट जनता सामु पुर्याउन सहयोग गर्न पाल्नु हुने हाम्रा पत्रकार साथीहरूलाई म एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा छौँ हामी यो आसन ग्रहणको कार्यक्रमलाई म निरन्तरता अगाडि बढाएर लाने नै छौँ। हामी महत्त्वपूर्ण यस वाराणसीको कार्यक्रममा छौँ। आज हामी वाराणसीको एक राष्ट्रलाई सम्मान गर्ने हेतुले राष्ट्रको नाममा राष्ट्रगानमा सहयोग गरिदिनुको लागि यस सुन्दर शान्त विशाल नेपाललाई सम्झेर राष्ट्रगानमा सहयोग भइदिनुको लागि आजका कार्यक्रमका सभा अध्यक्ष प्रमुख अतिथि सम्पूर्ण अतिथिगणहरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई म हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। यसमा भाग लिनका लागि यस वाराणसी गाउँपालिकाका कर्मचारी महिलाहरूलाई म अगाडि आएर यस कार्यक्रममा सहयोग गरिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु भने प्रायोजक मित्रलाई राष्ट्रिय धुन बजाइदिनु पनि म सार्वभौमै फैलिएका मेची महाकाली सायुथुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आशा वीरहरूका यादगारी भूमि शान्ति भूमि तारा पहाडी माला अखण्ड प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति विशाला अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद। धन्यवाद। रेखाहरूले मात्र कुनै पनि काम गर्ने छैन, तसर्थ हामी जनप्रतिनिधिहरूले लगभग 5 वर्ष आफ्ना मेहनत गरेर यहाँसम्म 10औं गाउँसभासम्म हामी सम्पन्न गर्न पाइरहेका छौँ। हामी अत्यन्त खुसी छौँ र आगामी दिनमा पनि यसैले यो क्षेत्रका लागि यो ठाउँका लागि वाराणसीलाई एउटा चिनारी गाउँपालिका बनाउनुको निमित्त अगाडि हामी सदैव चाहे त्यो स्थानमा रहे पनि नरहे स्वागत गरिदिनुको लागि यस वाराणसी गाउँपालिकाका उपाध्यक्ष श्री रत्न कुमारीज्यू राजवंशीज्यूलाई म स्वागत मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। कार्यक्रम सञ्चालक वडा नम्बर 1 का वडाध्यक्ष समूह राजवंशीज्यू, 10औं गाउँसभाका सभाध्यक्ष आदरणीय दाइ खड्ग प्रसाद राजवंशीज्यू, त्यसै गरी 10औं गाउँसभा उद्घाटन सत्रका प्रमुख अतिथि प्रदेश सभा सदस्य पूर्ण सिंह राजवंशीज्यू, त्यसै गरी वडा नम्बर 1 देखि वार्ड 7 का वडाध्यक्षज्यूहरू गाउँसभा उद्घाटन सत्रको कार्यक्रम रहेको छ र हामीले विगत उल्टिँदाखेरि हामी निर्वाचित भएर आए पनि आज हाम्रो 10औं गाउँसभा हुँदाहुँदै 10औं गाउँसभा पनि सकिन लागेको अवस्था रहेको छ। हामी 5 वर्षमा के कति कार्यहरू गर्यौं त भन्ने जिम्मेवारी
हामीमा रहेको छ। हामीलाई अब जनताले मूल्याङ्कन गर्ने अवस्था रहेको छ। हामी वास्तवमै जुन हर्ष उत्साह र हौसलाले हामी निर्वाचित भएर पदाधिकारी भएर आएर यो 12 गाउँपालिकाको जुन एउटा सुन्दर सुनौलो र नमुनाको गाउँपालिका बनाउँछौँ भन्ने हामी जुन हेतुले हामी निर्वाचित भएर आएको थियौँ, वास्तवमै हामी त्यो अनुसारको काम गर्न सक्यौँ सकेनौँ, यो मूल्याङ्कनको अवस्था रहेको छ। फेरि विगत कोल्टेदाखेरि हामीले पक्कै पनि काम गर्न सक्यौँ सकेनौँ भन्ने हाम्रोमा जिम्मेवारी त छँदैछ। फेरि अब आउँदा निर्वाचित भएर हामी आउन सक्यौँ भने पक्कै पनि हामी काम गर्छौँ भन्ने एकातिर त छँदैछ। तर विगतलाई कोल्टिँदाखेरि हाम्रो हेर्दा हेर्दै 5 वर्ष गइसक्यो। हामी दोस्रो वर्षसम्म त काम राम्रै गऱ्यौँ। तेस्रो वर्ष कोरोनाको लहर भन्दा भन्दै हामी त्यसैमा अझ्यौँ र अझै यो अहिले जिम्मेवारी निर्वाह गर्ने क्रममा चाहिँ मैले आफ्नो यो जुन राज्यले व्यवस्थापिका प्रमुख अतिथि माननीय श्री पूर्णसिंह राजवंशीज्यू प्रदेश समिति 1 का सदस्य झापा क्षेत्र नम्बर 3 खका सदस्य हुनुहुन्छ। उहाँ सभा उद्घाटन कार्यक्रममा पाँचमा बत्ती बाली र कार्यक्रमको ब्यानर वाचन गरी यस कार्यक्रमको समुद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। त्यसमा शिक्षा समृद्धि आधार कृषि पर्यटन र पूर्वाधार 12 गाउँपालिका चकचकी झापाको 10औं गाउँसभा समुद्घाटन कार्यक्रम समारोह मिति 2078/9/8 गते बिहिबार यो कार्यक्रम उद्घाटन भएको जानकारी गराउँछु। धन्यवाद। धन्यवाद। आजका इसाईको हो या बौद्धिस्टको हो लाग्छ त्यही मात्र इन्सानियत रहेको छ। तसर्थ यो कुरालाई सबैले मनन गरेर हामी ब्लड ब्याङ्क जस्तै बनेर सबै एकजुट भएर अगाडि बढ्नमा कामना गर्न चाहन्छु। र यो कार्यक्रम एकछिनको लागि कार्यालयको तर्फबाट एउटा सानो कार्यक्रम भएकोले गर्दाखेरि यो कार्यक्रम म केही समयको लागि हाम्रा यस 12 गाउँपालिका योजना शाखा प्रमुख श्री तेज प्रसाद रेग्मीज्यूलाई म छोटो समयको लागि यो कार्यक्रम हस्तान्तरण गर्न चाहन्छु। त्यस पछाडि म धन्यवाद। कार्यक्रम सञ्चालक 12 गाउँपालिकाका प्रवक्ता वडा नम्बर 1 वडा अध्यक्ष आदरणीय सोमसिंह राजवंशीज्यू, यस अत्यन्तै महत्त्वपूर्ण 12 गाउँपालिकाको 10औं गाउँसभाका श्रद्धेय सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि प्रदेश नम्बर 1 झापा निर्वाचन क्षेत्र नम्बर 3 खका सभासद सदस्य माननीय पूर्णसिंह राजवंशीज्यू, अधिकृतज्यूको अनुमति लिँदै हार्दिक नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। श्रद्धेय जनप्रतिनिधिज्यूहरू, यहाँले हामीलाई उपयुक्त नै ठानेर यो अत्यन्त महत्त्वपूर्ण 10औं गाउँसभामा केही समय प्रदान गर्नुभएको छ। यसको लागि कार्यालयको परिवारको तर्फबाट हामी यहाँलाई हार्दिकपूर्वक धन्यवाद दिन चाहन्छौँ। गाउँसभामा निश्चय नै हामी कर्मचारीले धेरै कुरा राख्ने होइन, एउटा छुट्टै कार्यक्रम जस्तो एउटा अवसर जुटाइदिनु भएको छ। त्यो संयोजनको लागि अध्यक्षज्यू लगायत सम्पूर्ण जनप्रतिनिधिलाई हामी एकमुष्ट धन्यवाद दिन चाहन्छौँ। श्रद्धेय जनप्रतिनिधिहरू, म कार्यक्रमको सुरुको दौरानमा अलिकति हाम्रो कार्यक्रम नमिलेको जस्तो देखिएको छ। यो कार्यक्रम गर्दै गएपछि यसको अर्थ यो रहेछ भन्ने पक्कै थाहा होला। म 12 गाउँपालिकाका अध्यक्ष एवं आजको सभाका सभाध्यक्ष श्रद्धेय खड्गप्रसाद राजवंशीज्यूलाई, कार्यक्रमका प्रमुख अतिथि माननीय सांसदज्यूलाई जो सल्लाह खादाले मालाले सम्मान गर्न हार्दिक आग्रह गर्छु। प्रमुख अतिथिज्यूलाई सम्मान हुँदैछ, यहाँले गणेडा तालीले सम्मान जनाइदिनुमा हार्दिक आग्रह गर्छु। नेपालको इतिहासमा राज्य पुनर्संरचना भए पश्चात 3 तहका सरकार र यो अघि उपाध्यक्षले भन्नुभएको छ, म त्यो कुरालाई फेरि जोड्न चाहन्छु। कार्यपालिका व्यवस्थापिका र न्यायपालिका राज्यका मुख्य 3 अङ्गहरू शक्ति पृथकीकरणको सिद्धान्तलाई अंगीकार गरेर हाम्रा यी सिद्धान्तहरू यी निकायहरू गठन भएका छन्। त्यसै मुताबिक यो गाउँसभा हाम्रो संघीय प्रदेश सांसदको रूपमा पनि रहेको छ। एउटा नियम कानुन ऐन बनाउने, बजेट पास गर्ने, वार्षिक नीति कार्यक्रमहरू बनाउने अत्यन्त महत्त्वपूर्ण काम गर्ने यो थलो सम्भवतः आधिकारिक रूपमा
यो निर्वाचित पहिलो जनप्रतिनिधिहरूको अन्तिम सभा हुन सक्छ। सभा सामान्यतया हाम्रो ऐनमा लेखेको वर्षको 2 पटक सामान्यतया भनिएको छ। विशेष कारणबाट पनि हामी अर्को गाउँसम्म त बढ्न सकौँला, तर पनि हाम्रा नियमले कानुनले र हाम्रो व्यवहारले अङ्गीकार गरेको अहिलेसम्मको पद्धति अनुसार सम्भवतः अन्तिम गाउँसभा हुन लाग्दैछ। उपाध्यक्षले दिनुभएको प्रश्नमा म फेरि के भन्न चाहे भने यो यहाँहरूको विधायी बिल्कुलै होइन। अझै पनि यसले अत्यन्तै महत्त्वपूर्ण वाराणसीको हितमा, यहाँका नागरिकको सुविधामा, यहाँको विकास निर्माणमा महत्त्वपूर्ण नीति नियमहरू, बजेटलाई फेरि सस्पेन्सन विश्लेषण गर्ने समेत अधिकार राख्ने भएको हुँदा यो निर्धारित बैठक लम्बिन पनि सक्छ। तसर्थ यो अन्तिम बैठक हो, तर अन्तिम दिनको बैठक चाहिँ होइन र जनप्रतिनिधिहरूको विधायी पनि होइन। बाँकी कार्यकाल निकै छ, चुनावको घोषणा पनि भएको छैन। हामीले चाहिँ यो गाउँसभाले हामीलाई अस्ति ओएनएम भन्छ प्रशासन तथा कर्मचारी यो संगठन व्यवस्थापन सर्वेक्षण गर्न एकजना पूर्व सहसचिवज्यू आउनु भएको थियो। उहाँले एउटा विदेशको कुन देश भन्नु म त सुन्दै बिर्सेँ। अध्यक्षज्यूलाई यदि स्मरण छ कसैलाई छ भने भनिदिनु होला। बाहिरबाट जाने पर्यटकहरूले त्यो देशमा जाँदा, मानिलियो एउटा कुनै देशमा जाँदाखेरि एउटा राम्रो सङ्घ संस्थाको अनुगमन गर्दै गर्दा, भ्रमण गर्दै गर्दा त्यहाँ 5-7वटा शालिगहरू थिए अरे। त्यो शालिगमध्ये पहिले घुमेर माला चढाएर पुष्पगुच्छा चढाएर गर्थे अरे। अत्यन्त त्यसलाई तीव्रताका पूर्वक महत्त्व दिएको। यो महत्त्व धेरै यति किन साह्रो दियो भनेर बुझ्दै जाँदाखेरि त्यो नगरपालिकाको जन्मदाता जनप्रतिनिधि उहाँ आउँदो रहेछ अरे। मैले भन्न खोजेको यहाँहरूले वास्तवमा वाराणसी स्थानीय सरकारको रूपमा एउटा बाटो कोरिदिनु भएको छ, एउटा कोरिडोर देखाइदिनु भएको छ। हामी सबै विज्ञ नहुन सक्छौँ, हामी सबै पढा लेखेका नहुन सक्छौँ, हामी सबै कुशल राजनीतिज्ञ नहुन सक्छौँ होइन। हामी त जनताबाट चुनिएर आएका जनता नै हो हामी। भोलि यो निर्वाचित जनप्रतिनिधिहरू घर गइसके पश्चात हामी पनि स्वतः जनताको रूपमा परिणत हुँदैछौँ। जनताको प्रतिनिधित्व गरेर आएर वाराणसीलाई यहाँको बजेट, यहाँको कार्यक्रम, यहाँको नीति, यहाँका ऐन कानुन, वाराणसीको विकास, सर्वाङ्गीण विकासमा यहाँले अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। हामीले यसो गर्नै पर्छ। हामीसित त ऐन कानुनै थिएनन्, कसरी काम गर्ने कार्यविधिहरू थिएन, कार्यविधि आफै बनाउन हामी चाहिँ जान्ने अवस्थामा थिएनौँ। हामीमा अलिकति पेसागत व्यावसायिक गुणहरू, सिपहरू भइनसकेको हुन सक्छ। हामी सिक्दै र सिकाउँदै वाराणसीलाई यहाँसम्म यहाँले डोर्याउनु भएको छ, ल्याउनु भएको छ। हामी गर्वका साथ के महसुस गर्छौँ भने हामी सम्पूर्ण कर्मचारीहरू पनि अध्यक्षज्यू लगायत सम्पूर्ण 39 जनामा 38 जना छौँ हामी वाराणसीमा। 38 जना जनप्रतिनिधिले वाराणसीको हक, हित र सम्बन्धित वाराणसीको लागि पुर्याउनु भएको योगदानको अत्यन्तै हामीले मूल्याङ्कन गरेको छौँ। मैले अघि पनि गरेको छु, यो विधायी होइन भनेर बारम्बार जोड दिएको छु। यो भूमिकाको लागि, यो संसदीय भूमिकाको लागि, वाराणसीको संसदको भूमिकाको लागि वाराणसी गाउँपालिकाको कार्यालयको तर्फबाट हामी यहाँलाई फुलमाला दोसाला हजुरले सम्मान गर्ने कार्यक्रम रहेको छ। म प्रमुख प्रसाद अधिकारीज्यूलाई र त्यसै गरी प्रमुख प्रसाद अधिकारीज्यूलाई प्रमुख अतिथिज्यूलाई श्रद्धेय अध्यक्षज्यूलाई सम्मान गर्न आग्रह गर्छु र त्यस पछाडि प्रमुख प्रसाद अधिकारी, शिक्षा अधिकारी लगायतका कर्मचारी साथीहरूले फुलमाला दोसाला हजुरले सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, गाउँसभा तथा वडाका सदस्यज्यूहरूलाई सम्मान गर्न म हार्दिक निवेदन गर्दछु। यहाँको अमूल्य यहाँको भूमिका, यहाँको महत्त्व, यहाँको सामिप्यताको लागि आजकै दिन पनि बसेका छु र विधायकमा अझ बेसी लामा प्रश्नहरूलाई जानकारी गराउँछु। अबिर पनि लगाएर एउटै सिक्काको दुईटा पाठ यहाँले हामीले निकालेको प्रस्तावमा, हामीले उठान गरेका प्रस्तावमा अत्यन्त एउटा पनि बाँकी अझै समयमा त छ, अझै पनि 3 दिनसम्म पनि यहाँले कुरा गरिदिनुहुन्छ। हामीले
हामीले आधिकारिक भनाइलाई यही बिल पार्न चाहन्छु र म सभाका सञ्चालक समष्टि डाक्टर हस्तान्तरण गरेको गर्न चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद। आजको यस महत्त्वपूर्ण कार्यक्रममा हामी छौँ वार्तासी गाउँपालिकाको 10औं गाउँसभामा छौँ। यो एकदम कार्यपालिकाको तर्फबाट हाम्रा आदरणीय कर्मचारी तर्फबाट जनप्रतिनिधिहरूलाई एउटा सम्मान स्वरूप यो सम्मान कार्यक्रम चलिरहेछ। म यसैको यही कार्यक्रमको फाइदा उठाउन चाहन्छु। समथिङ न्यू फर यु भने जस्तै म तपाईँहरूको लागि केही न केही हेर्ने रहेको छु र फेरि पनि एउटा काम गर्न गइरहेको छु। यो आजको यस महत्त्वपूर्ण कार्यक्रममा वार्तासी गाउँपालिका वडा नम्बर 1 को तर्फबाट तपाईँलाई एउटा कोसेली रहेको छ। साङ्गीतिक कोसेली म यहाँ तपाईँहरू माझमा राख्न चाहन्छु। वार्तासी गाउँपालिका वडा नम्बर 1 को होला चिनारी हामीले गीत निर्माण गरेका छौँ। त्यो होला चिनारी गीतलाई विमोचन गरिदिनुको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि हाम्रा क्षमा चाहन्छु। आजका कार्यक्रमका प्रमुख अतिथि मान्य श्री पूर्णसिंह राजसिंहज्यूलाई हाम्रो वार्तासी गाउँपालिका वडा नम्बर 1 को होला चिनारी गीत प्ले गरेर विमोचन गरिदिनुमा हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। त्यसै गरी त्यसमा साथ दिनको लागि हाम्रो वडा गर्दिनु ल भएन कालोलाई ए लो हो ल बग्यो गीतको रचना गर्नुभएको छ ज्ञान प्रसाद राउज्यू। त्यसै गरी यसमा सङ्गीत गर्नुभएको छ ब्रजेश राउज्यू। यसको एरेन्ज गर्नुभएको छ निरोज लामाज्यू। त्यसै गायक तथा गायिकामा हुनुहुन्छ प्रविशा अधिकारी, बलबहादुर आर्मनजी र निरोज लामा। म उहाँलाई पनि मेरो हृदयदेखि मेरो वार्तासी गाउँपालिका वडा नम्बर 1 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसको अडियो रेकर्डिङ काम सम्पूर्ण कामहरू हामीले काठमाडौँबाट सकिने भर्खर यो गीत आइसकेका छौँ। यसको भिडियोको लागि हामी एउटा छायाङ्कन कामहरू अगाडि बढिरहेका छौँ। मलाई लाग्छ यो 15-20 दिन पछाडि हामीले यो गीतको भिडियो पनि हामीले हाम्रा सामाजिक सञ्जालहरू मार्फत 1 नम्बरको विकासका कार्यक्रमहरू र चिनारी सोको गीतलाई हामीले हेर्न पाउनेछौँ। म तपाईँलाई यो जानकारी गराउन चाहन्छु। त्यसै गरी हाम्रो आसन ग्रहण गर्ने वार्तासी गाउँपालिका सदस्य शिवजीहरूले आउनुपर्छ। उहाँलाई आसन ग्रहण गर्ने हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। र अब हामी यस वाराणसी गाउँपालिकाको 10औं गाउँसभामा छौँ। यस वाराणसी गाउँसभा समुद्घाटन कार्यक्रममा छौँ। यो पहिलो सत्रमा छौँ। मलाई लाग्छ यस जनप्रतिनिधिहरूको लागि यो विशेष परिस्थिति यदि रहेन भने सायद अहिलेका बहादुर जनप्रतिनिधिहरूको अन्तिम गाउँसभा रहनेछ। तर हामीहरूले यसलाई अन्तिम भन्नु हुँदैन, किनभने हामीले गरेका कार्यहरू, हामीले गरेका मेहनतहरू, हामीले गरेका योगदानहरूको उचित सम्मान यस वार्तासीका जनताहरूले अवश्य नै गर्नेछ। अब जति कामहरू गरेका छौँ थप कामहरू गर्न ऊर्जा लिएर फेरि निर्वाचित भएर आयो भने फेरि पनि यस्ता गाउँसभाहरूमा हाम्रा आफ्ना भावनाहरू, आफ्ना योजनाहरूलाई प्रष्ट रूपमा राखेर अगाडि बढ्न सक्नेछौँ। र अब फेरि यसरी नै यही अवस्थामा भेट होला नहोला त्यो समय र परिस्थिति बताउनेछ। यद्यपि म आजको कार्यक्रम सञ्चालक तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो मेहनत, लगनशीलता, विचार यदि उत्कृष्ट छ भने त्यसको रिजल्ट पनि
उत्कृष्ट आउनेछ। सबैलाई फेरि पनि यस्तै गाउँसभाहरूमा यसैकै सबैजना हामी भोट ब्याङ्क जस्तै सहभागी हुन पाऊँ शुभकामना दिन चाहन्छु। र शुभकामनाकै क्रममा आजको यस दोस्रो गाउँसभा महत्त्वपूर्ण बार्दासीको दोस्रो गाउँसभामा आफ्ना शुभकामना मन्तव्यहरू राखिदिनुको लागि आजका कार्यक्रमका प्रमुख अतिथि माननीय श्री पूर्णसिंह राजवंशीजीलाई म आफ्ना शुभकामना मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालक मित्र र हाम्रो बारदासी गाउँपालिका 1 नम्बर वडाका अध्यक्ष यो बारदासी गाउँपालिका 10औं गाउँसभा को सभाध्यक्षज्यू तथा यस बारदासी गाउँपालिका अध्यक्षज्यू त्यसै गरी यस बारदासी गाउँपालिकामा उपस्थिति सभामा जनाउनु हुने यस पालिकाका उपाध्यक्षज्यू विशेष अतिथि मञ्चमा आसीन यस गाउँपालिका प्रमुख प्रशासकीय अधिकृतज्यू साथै वडाका वडा अध्यक्षज्यूहरू साथै वडाका वडा सदस्यज्यूहरू कार्यपालिका सदस्यज्यूहरू यस गाउँपालिका बारदासी गाउँपालिका कार्यालय सहयोगी कर्मचारी साथीहरू सर्वप्रथम म तपाईहरुलाई धेरै धेरै मतलब एउटा धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु कि हाम्रो उद्घोष मित्रले भनिसक्नुभयो कि हाम्रो यो अन्तिम सभा पक्कै पनि एउटा हाम्रो राज्यको एउटा नियम कानुन अनुसार एउटा कुनै पनि हामी जनप्रतिनिधिहरूको 5 वर्ष एउटा कार्य अवधि हुन्छ। तैपनि हामी यो 10औं गाउँ सभाबाट तपाईँ हामीले आत्मसात गर्नुपर्छ कि यो पहिलो स्थानीय सरकार थियो। यो संघीय लोकतान्त्रिक गणतन्त्र आइसके पश्चात जनतासँग प्रत्यक्ष जोडिएको विकास निर्माणको कुराहरू सेवा दिने उद्देश्यले तपाईको पहिलो अवसर प्राप्त गरेको छु। तपाईँ हामीले म पनि एउटा प्रदेश सभाको तपाईहरुको भन्दा 1 वर्ष पछाडि हाम्रो कार्यकाल हाम्रो पनि सिद्धिँदैछ। तर मलाई लाग्छ तपाईँ हामी सबै म यही क्षेत्रको माननीय भएको कारणले हामी छातीमा हात राखेर भन्न सक्छौँ यो संघीय लोकतान्त्रिक गणतन्त्र आइसके पश्चात केही न केही हामीले काम गरेका छौँ, जनताको अपेक्षाहरू केही न केही पूरा गरेका छौँ। चाहे बाटोघाटो हो, चाहे पुल पुलिसा हो, चाहे विद्युतका कुराहरू हो, चाहे शिक्षाको कुराहरू, चाहे स्वास्थ्यको कुराहरू, यो क्षेत्रमा केही कामहरू भएको छ। तपाईँ हामीले गर्वका साथ भन्न सक्छौँ कि जनता पनि यो अनुभूति गरिरहेका छन् कि यतिका लामो वर्षसम्म यो कामहरू भएको थिएन। यो 3 तहको सरकार आइकन यो देशमा केही विकास निर्माणको कामहरू एउटा द्रुत गतिमा जति भयो योभन्दा अगाडि भएको थिएन। तपाईँ हामी सबैले भएको कुरा हो। यद्यपि अझै पनि जनताको अपेक्षाहरू धेरै बाँकी छन्, किनभने अपेक्षा त दैनिकी कुराहरू, आवश्यकता कुराहरू बढ्दै जाने कुराहरू। अहिले हाम्रो बाटोघाटो बनिसक्यो। कतिका बाटोमा हामी बारदासी गाउँपालिकामा ग्रामीण स्तर उन्नति गरेका छौँ। कतिपय ठाउँमा कालोपत्र पुग्न सकिरहेको छैन, कतिपय कालोपत्र निर्माण कार्य भइरहेका छन्, बहुमुखी योजना छन्। कतिपय पुल पुलिसाहरू चाहिँ एउटा निर्माण भइसक्यो, कतिपय पुल पुलिसाहरू मतलब एउटा निर्माण कार्यमा छन्। क्षेत्रमा कतिपय हाम्रो स्वास्थ्य चौकीहरू पनि अलिक व्यवस्थित पार्ने जनतासँग प्रत्यक्ष जोडेको स्वास्थ्यमा पनि कति कुराहरू हिजो हामीले भन्दा केही न केही हामीले गरेको छौँ मलाई लाग्छ। अब हामी निराश हुने ठाउँ छैन जस्तो लाग्छ मलाई, किनभने हामी यो संघीय लोकतान्त्रिक गणतन्त्र यो 3 तहको सरकार प्राप्त गरिसकेपछि विकास निर्माणसँग कहिले हामीले अवसर पायौँ। अझ त म भन्छु मलाई यतिको जनतासँग प्रत्यक्ष जोडेर विकास निर्माणको बजेटहरू काम
अवसर मैले पहिले प्राप्त गरेको थिएन। हुन त म अन्तरिम संसद पनि भएँ। अन्तरिम संविधान घोषणा गर्ने बेलामा 1 वर्ष मौका पाएको थिएँ हाम्रो पार्टीको तर्फबाट। त्यसपछि पहिलो संविधान सभामा पनि त्यो जनतासँग विकास निर्माणको कुराहरू जोडिएको थिएन त्यति बेला। 2064 सालको चुनावमा म संविधान सभाको सदस्य भएर जाँदाखेरि यो राज्यको मूल कानुन बनाउने हामीले सबैको ध्यान थियो। विकास निर्माणको कुराहरू केही थियो, तर मुख्य ध्यान हाम्रो संविधान बनाउने थियो। दुर्भाग्यवश पहिलो संविधान बन्न नसकेपछि 72 संविधान हामीले प्राप्त गर्यौँ। 72 संविधान सभा प्राप्त गरिसकेपछि हामी 3 तहको सरकार, यदि जनताबाट निर्वाचित जनप्रतिनिधिहरू जति छौँ जनताबाट चुनिएर आएको। जनतासँग कोही हामी जनप्रतिनिधिहरू कोही अलिक बढी बोलेका छौँ होला, त्यो भनाइ अनुसार हामी बोले अनुसार कुरा गर्न सकेको छैन होला, तर यद्यपि कामहरू हामीले गरेका छौँ। तपाईँले पिर नमान्नुहोस्, मलाई त लाग्छ बारकासी गाउँपालिकामा यो क्षेत्रको म प्रदेश मानिने भएको नाताले मलाई यतिसम्म एउटा गर्वका साथ भन्न सक्छु, यो बारकासी गाउँपालिका हिजोको तुलनामा केही फर्क मारेको छ। विकास निर्माण चाहे कुनै क्षेत्रमा होस् अलि अगाडि बढेको छ। बारकासी गाउँ अझै समस्याहरू होला, समस्या छन्। समस्या फेरि एकै दिनमा एकै कार्यकालमा हल हुने भने गर्दै जाने, फेरि समस्या आउँदै जान्छ, फेरि त्यसमा हल हुँदै जान्छ। यो निरन्तर चलिरहने प्रक्रिया हो। फेरि अब अर्को हाम्रो अब तपाईँको स्थानीय निकायको कार्य अवधि हो भने अब करिब करिब सकिन लाग्यो। सक्यो भने हामी जनताको सेवा गर्ने उद्देश्य जो हामी अनुभव लियौँ साथीहरू। म पनि भोलि आएर कि प्रदेश मानिनेबाट एउटा चाहिँ अवधि सकेर म पनि तपाईँले जस्तै हुन्छ, तर तपाईँ हामीले पिर मान्नु हुँदैन जस्तो लाग्छ, चिन्ता गर्नु हुँदैन। त्यही ठुलो कुरा हो। अनुभव यो लिँदै सिलसिलामा तपाईँ हामीले अझै महत्त्वपूर्ण छुटेको कुराहरू कहाँ गर्ने शिक्षाको रूपमा हामीले लिनुपर्ने जरुरी छ। त्यो हामीलाई त त्यो अनुभव फेरि यदि कुनै जनप्रतिनिधि आए, कुनै राजनीतिक दलको आए पनि हाम्रो अनुभव हामीले सेयर गर्न सक्नुपर्छ। यहाँ छुटेको कुराहरू यी हुन् र तपाईँ जनताबाट अनुमोदित भएर आउनुभयो, तपाईँले जनताले तपाईँलाई मन पराएर आउनुभयो, तपाईँले यी कुराहरू गर्नु एउटा सुझावको रूपमा हामी दिन सक्छौँ। हामीलाई कसैले चेक्न सक्दैन, हामी दिन सक्छौँ र दिनु भुल पर्छ। किनभने जनताको सेवा गर्ने हामी सेवक हौँ। हामी नेता भन्दा पनि जनताको सेवक हौँ। हामी सेवाको उद्देश्यले जहिले पनि त्यो भावना राखिराख्न जरुरी छ। तपाईँ तमाम साथीहरू, मलाई लाग्छ तपाईँहरू आफ्नो कामप्रति दुखी हुनुहुन्न जस्तो लाग्छ मलाई। तपाईँहरू खुसी नै हुनुहुन्छ। किन खुसी हुनुहुन्छ भने हामीले गरेको कामप्रति हामी आफै खुसी छैन भने अरू खुसी हुँदैन। हामीले खुसी हुनुपर्छ। यानि हामी गर्दै जाँदा केही कमी कमजोरीहरू होला, गर्दै जाँदाखेरि हामी केही चुकेको छौँ होला जस्तो लाग्छ। म पनि एउटा प्रदेश मानिसले चुकेको छु, तर समग्रमा हामीले अब फेरि अर्को इलेक्सनबाट तपाईँ हामीभित्र जनताले कसले रुचाउँछ कसलाई रुचाउँछ त्यो फेरि अवसर पाउने पनि छन् होला, त्यो सौभाग्य पाउने पनि छ। हो हाम्रो गाउँपालिका जनप्रतिनिधि फेरि कुनै यिनै जनप्रतिनिधि चाहिन्छ भन्ने बनाइदिनुहोस्। तपाईँको हातमा छ, यो अन्तिम मौका हो। मौका मिलेगा तो हम बता देंगे तुम्हें कितना प्यार करते हैं। त्यसो हुनाले हामी विचार सिद्धान्त मिल्दैन होला, तर हामी सबै जनताको सेवा गर्ने हामी सबै बोल्छौँ। विचार अलग होला, सिद्धान्त अलग होला, पार्टी अलग होला, तर हामी जनताको सेवा गर्छौँ। तर जनता भने पनि यहाँ जनता यहाँ हामीले मैले त्यसो भन्दाखेरि हुने त नलागोस्। यहाँ भौगोलिक रूपमा एउटा जातीय रूपमा, क्षेत्रीय रूपमा, लैङ्गिक रूपमा जो पछाडि परेका छ राज्यबाट, त्यहाँ चाहिँ हामी ध्यान दिन जरुरी छ। त्यहाँ पुगेको छैन कति ठाउँमा, हाम्रो आँखाले देख्न सकेको नहुन सक्छ। त्यस्तो कार्यक्रमहरू हामीले त्यो छुटाउनु हुन्छ। यदि छुटेको छ भने म तपाईँलाई निवेदन गर्न चाहन्छु, यही बजेटबाट, अन्तिम बजेटबाट तपाईँले सर्वसम्मतिमा लैजानुहोस्। त्यस्तै राम्रो एउटा सन्देश दिन्छ तपाईँ। यो गाउँपालिका सिङ्गो गाउँपालिका लोकप्रियता बढ्छ। मेरो पनि तपाईँलाई के आएर विश्वास दिलाउन चाहन्छु भने मेरो पनि अब यो दोस्रो त्यसपछि अन्तिम मेरो पनि छ, यो चौथो अन्तिम मेरो पनि छ। यो बजेट मेरो चौथो हो, त्यसो अन्तिम बजेट हुन्छ।
तपाईँहरू भन्नुहोस् ल मानिदियो यहाँ छुटेको थियो यो ठाउँमा लाग्नु पर्यो। अब बाटो घाटो बिजुली यो कुरा त हुने नै भइगयो। अब जुनसुकै सरकार आए पनि यो बाटो बिजुली आधारभूत कुराहरू हुने नै भए। तर मुख्य कुरा जनता हामी आत्मनिर्भर बन्ने दिएको कार्यक्रम हामीले बनाउन सकेनौँ। जनताको दैनिक गुजारा चलाइने, दैनिक दिन गर्ने दिन खाने जो हाम्रो यहाँ समुदायहरू यहाँ जनता छन् तिनीहरूको निम्ति हामी कार्यक्रम बनाउन आत्मनिर्भरको कार्यक्रम बनाउन सकेनौँ। मलाई लाग्छ त्यता पनि ध्यान दिनुपर्छ। हामी सुखी नेपाली समृद्ध नेपाल भन्छौँ, हामी सुखी नेपाली भन्छौँ होइन। मैले यसो भनिराख्दाखेरि यो बाटो कालोपत्र भने एउटा गरिब निमुखका लागि के हुन्छ? खुसी हुन्छ कि दुःखी हुन्छ? ऊ दैनिकी गुजारा गर्ने मान्छेको निम्ति त्यो बाटोघाटो त्यति औचित्य हुँदैन। उसको आय स्रोतको बाटो ऊ खोजी गर्छ। त्यसकारणले मैले धेरै कुरा तपाईँहरूसँग राखिनँ। यो 10औं सभाबाट तपाईँहरू एउटा अन्तिम एउटा उसमा हुनुहुन्छ। यो राम्रो मौका पनि छ। यसमा तपाईँको चुकेको कुराहरू हामीले चुकेको छौँ। आत्मसमीक्षाका साथ तपाईँहरू समीक्षा गरेर अगाडि बढ्नुहोस्। समीक्षा गरेर अगाडि बढ्नुभयो भने तपाईँको भविष्य उज्जवल छ, राम्रो छ। बारदासी गाउँपालिका जो टिम देखिरहेको छु मलाई लाग्छ यही टिम फेरि आउन सक्छ। यही टिम फेरि जनताको हाम्रो अलिकति त्याग, तपाईँ हाम्रो एउटा मिहिनेत, आफ्नो एउटा व्यक्तिगत स्वार्थभन्दा माथि उठेर हामीले गर्न सक्ने यदि छ भने त्यो पनि गर्न तयार हुनु पऱ्यो। तपाईँ म पनि तपाईँहरूसँग हातमा हात काँधमा काँध मिलाएर जान तयार छु। यो अवधि सकेपछि म टिकट पाउला नपाउला, चुनाव उठाउला नउठाउला, तर म पनि यही चाहन्छु यही कार्य अवधिभित्र के जनतालाई एउटा राम्रो एउटा नमुना स्वागत योग्य कामहरू हामीले गर्न चाह्यो भने यो गाउँपालिका अन्तिम होइन, अझै बाँकी छ। तपाईँहरू चुनाव कहिले होला थाहा छैन। अर्को चुनावको घोषणा नहुँदैन तपाईँहरू नै हो यहाँ काम गर्नु। मलाई त सम्भवतः लाग्छ यो तिनटै तहको एकैचोटि गर्न बजारमा हल्ला पनि आइरहेको छ। हुनसक्छ तिनटै एकैचोटि हुनसक्छ। यदि त्यसो भयो भने राम्रो, एउटै खर्चले तिनटै तहको चुनाव गऱ्यो भने राम्रो पनि हुन्छ। राज्यलाई व्यवहार, आर्थिक व्यवहार कम्ती हुनसक्छ। र अन्तमा म गाउँसभामा मलाई आमन्त्रित गर्नु, म यो गाउँ सभामा आमन्त्रित गर्ने सम्पूर्ण यस पालिकाका अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकारी, 7 वडाका अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, कार्यकारिणीका सदस्यज्यूहरू, यहाँ यस पालिकाका कर्मचारी साथीहरू सम्पूर्णमा आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। र तपाईँको अन्तिम कार्यकाल पूर्ण रूपमा सफल होस्, सफलताको शुभकामना व्यक्त गर्दै मेरो आफ्नो शुभकामनाका शब्दहरू यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद। सभाका प्रमुख अतिथि प्रदेश नम्बर 1 सदस्य माननीय श्री पूर्णसिंह राजवंशीज्यूलाई उहाँले आफ्ना शुभकामना मन्तव्य राखेर यहाँबाट बिदा भइसक्नु भएको छ। उहाँलाई हाम्रो यस बारदासी गाउँपालिकाको टिम र म व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। हाम्रो टिमलाई स्वीकारेर यहाँसम्म पालिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी लगभग यस बारदासी गाउँपालिका 10औं गाउँसभा समुद्घाटन कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। मलाई लाग्छ अब केही समय पछाडि यस बारदासी गाउँपालिकाको 10औं गाउँसभा समुद्घाटन कार्यक्रम समापन भएर बन्द सत्र कार्यक्रम सञ्चालन हुनेछ। हामी त्यस कार्यक्रममा प्रवेश गरेर आफ्ना समस्याहरू, आफ्ना मनमा लागेका धारणाहरू, आफ्ना वडा तथा यस गाउँपालिकाका योजनाहरूलाई हामीले संशोधन अथवा त्यस विषय सफल गरेर अगाडि बढ्नेछौँ। अब म पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। फेरि यसरी नै अरू गाउँसभा पनि भेटघाट हुने विश्वास दिन चाहन्छु। हामी सबैले यसरी नै भेट हुन पाऊँ विश्वास भन्न चाहन्छौँ। तर विश्वास शब्दमा कति जटिलता छ भन्ने कुरा तपाईँ हामीले बुझेकै होला। विश्वासमा
दुईटा अर्थ लाग्छ। सबैभन्दा पहिला विष अनि वास। विष हामी यहाँबाट लिएर जाने हो कि आश लिएर जाने हो? विश्वासमा दुईटा शब्द छ, विष लिएर जाने हो कि आश लिएर जाने हो? त्यो तपाईँ हामी आफूले छान्नु होला। तर म विश्वास लिन चाहन्छु। म विष लिएर होइन, आश लिएर यहाँबाट तपाईँहरू आफूबाट बिदा हुन चाहन्छु कि आउँदा दिनहरूमा हामी यसरी नै आश लाग्दा साथीहरू यस वार्तासीको निर्माणको निमित्त यसरी नै भेला भएर यस्तै गाउँसभा सञ्चालन गर्न पाऊँ भन्दै म तपाईँहरू माझबाट बिदा पनि हुन चाहन्छु। र बिदा हुनुभन्दा पहिला आजका कार्यक्रमका सभाध्यक्ष, यस वार्तासी गाउँपालिका अध्यक्ष आदरणीय श्री खड्गप्रसाद राजवंशीज्यूलाई आजको दोस्रो गाउँसभाको समुद्घाटन कार्यक्रममा आफ्ना सान्दर्भिक भनाइहरूका साथ यो समुद्घाटन कार्यक्रम समापन गरिदिन म हार्दिक अनुरोध व्यक्त गर्दै म तपाईँहरूकै वडा अध्यक्ष, यस कार्यक्रम प्रवक्ता अथवा इष्टमित्र शम्भु राजवंशीबाट यदि यो कार्यक्रम सञ्चालन गर्ने क्रममा कुनै त्रुटि भए क्षमा चाहँदै आगामी दिनहरूमा भेट्ने आशा गर्दै विशेष कुरालाई भरे आउँछु सबैमा पर्खिरहेको है भन्दै बाहिर हुन जान्छु। बाहिर नमस्कार। धन्यवाद छ। आज यस कार्यक्रमका उद्घोषक वार्ड नम्बर 1 का वार्ड अध्यक्षज्यू दशौं गाउँ सभाका प्रमुख अतिथि, आदरणीय व्यक्तित्व, प्रदेश नंबर 3 का ख का माननीय आदरणीय व्यक्तित्व पूर्ण सिंह राजवंशीज्यू, यसै गाउँपालिकाका उपाध्यक्षज्यू, यसै गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, यसै गाउँपालिकाका वार्ड नंबर 1 देखि 7 का वार्ड अध्यक्षज्यूहरू, कार्यकारिणी सदस्यज्यूहरू, यसै वार्तासी गाउँपालिकाका विभिन्न शाखा अधिकृतज्यूहरू, दशौं गाउँ सेवाका सम्मानित आदरणीय सदस्यज्यूहरू र यस गाउँपालिकाका कर्मचारी मित्रहरू, सर्वप्रथम आज यो दशौं गाउँ सेवा अन्तिम गाउँ सेवा हो। त्यही अर्थमा वार्तासी गाउँपालिकाका प्रशासकीय अधिकृत लगायत सम्पूर्ण कर्मचारीको तर्फबाट जनप्रतिनिधिहरूलाई आंशिक बिदा गरिएकोमा सम्पूर्ण कर्मचारी मित्रहरूलाई धन्यवाद दिँदै यो दशौं गाउँ सभा को अर्को सूचना जारी नहुन्जेलसम्म स्थगन गरेको घोषणा गर्दछु। धन्यवाद। राधे राधे।